It's an AP1 presentation. Dual selfie camera. Oppo F3, F3 Plus, selfie expert. KUV 100, the young SUV. Powered by Mahindra KUV 100 and this home. हामी छौं नेपाल आइडल का टप 11 कन्टेस्टेन्ट को साथमा। यहाँ बस्नुको फिलिङ साच्चै नै डिफरेन्ट हुँदो रहेछ। गेस व्हाई? बिकज उहाँहरू जतिजना यहाँ बस्नु भएको छ उहाँहरू एकअर्काको साथी मात्र होइन, एकअर्काको प्रतिस्पर्धी पनि हुनुहुन्छ। त्यसकारण द फिलिङ इज रियली डिफरेन्ट, इट्स स्पेशल। त्यहाँ मात्र हैन, यहाँ बस्नुको फिलिङ्स पनि बेग्लै छ, किनकि हातमा माइक। एकातिर हाम्रो कन्टेस्टेन्टहरूलाई सहज पार्नको लागि यति राम्रो ब्याकअप ब्यान्ड छ जसले उहाँहरूको आवाजमा यति सुमधुर सङ्गीत भरिरहेका छन्। त्यसैगरी अर्कोतिर आफ्नै मिल्ने साथीहरू तर प्रतिस्पर्धीहरू पनि। त्यसैगरी अगाडि यी 3 धुरन्धर जजहरू र सँगसँगै हाम्रो दर्शक पनि। म हाम्रो जजहरूको फिलिङ्सको बारेमा पनि सोध्न चाहन्छु। हाउ डु यु फिल? मलाई त एकदम रमाइलो लागिरहेछ। एकदम यो वास्तवमा भन्दाखेरि हामी एकदम सक्सेस भएको फिल गरिरहेको छु, किनकि मैले भने थिएँ यो ठाउँबाट कोही मान्छे यहाँबाट निस्क्यो भने पनि जो निस्किन्छ त्यो चाहिँ नि जितेको जस्तो गरेर जानु भने थिएँ मैले। उनीहरू हारेर त गयो तर हामीले जिताएर गयो जस्तो लाग्छ मलाई। फिलिङको कुरा गर्नुभयो है, मलाई एउटा पुरानो कुराहरू याद आयो कि मेरो। मलाई अलिअलि फिलिङ यो एमसिङको पनि अलिकति एक्सपिरियन्स छ, मैले पहिला गरेको छु र अफकोर्स मलाई रियालिटी सोमा कन्टेस्टेन्ट हुँदा त्यहाँको फिलिङ पनि थाहा छ, यहाँको फिलिङ पनि थाहा छ। बच्चाहरूको कन्टेस्ट पहिला पनि गरे हो है टेलिभिजन नै। सो यु फिल मोर रेस्पोन्सिबल। यो यहाँको फिलिङ भन्दा यो फिलिङ चाहिँ अलिकति गाह्रो छ है। यु हेभ टु बी भेरी रेस्पोन्सिबल। फिलिङको कुरा गर्ने हो भने त्यहाँको फिलिङ छैन, यो फिलिङ फर्स्ट टाइम लिँदैछु। यहाँको अलिअलि फिलिङ छ म्युजिसियनहरूको, अनि अरू फिलिङ पनि लिन्छ, जस्तो घरमा बसेर टिभी पनि हेरिन्छ। सबभन्दा सजिलो फिलिङ चाहिँ के हो? सबैको आफ्नो फिलिङ्स छ। रिमा, आज पर्फर्मेन्सको दिन 11 जना मध्येबाट कसलाई लिएर आउने त्यस्तै? ओके, हाउ अबाउट आफ्नो एज कन्फर्म गर्नुभएको पोखराको बुद्ध लामा। लेट्स स्टार्ट विथ हिम। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
तिमी हाँसिदिए हिमाल झै माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा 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 बुद्ध हजुर सर तिमीलाई यस्तो हेर्दाखेरि मलाई के फिल हुन्छ थाहा छ म एकदम अग्लो छु जस्तो फिल हुन्छ है तर अब म्युजिकमा अब सुरुदेखि यहाँसम्म आएर यति तिमीले गर्यो कि अब यो ठाउँ अब यो भोटिङबाट हो होइन यहाँबाट तिमी जितेर गए पनि या हारेर गए पनि तिम्रो म्युजिकको अब हाइट चाहिँ नि म्युजिकको हाइट धेरै माथि गइसक्यो जस्तो मलाई लागिरहेछ बुद्धले जस आफ्नो भर्सटालिटी चाहिँ देखाइरहेछ हामीलाई है मुडमा थियो कम्प्लिटली हिरोले जस्तै गरी गायो र तिम्रो अरूभन्दा पनि ह्यान्ड जेस्चर्सहरू छ नि त्यसले पनि गीतलाई एकदमै धेरै सपोर्ट गरिरहेको थियो तिम्रो आफ्नो मुड तिम्रो बडी मुभमेन्ट मैले तिमी भन्न थालिसकेँ अब वी आर क्लोज है वी आर लाइक वान बिग फ्यामिली सो मलाई एकदमै मन पर्यो एन्ड आई क्यान सी अ भेरी गुड प्ले ब्याक सिङ्गर इन यु है भेरी नाइस थ्याङ्क यू स्टार्टिङदेखि नै हुन्छ नि जस्तो हामीले सेलेक्सन राउन्डदेखि भनौँ न अब लाखोबाट सेलेक्सन गर्दै आइयो अथवा पोखराबाट सेलेक्ट हुनुभएको थियो यदि कसैले हामीले सोद्धाखेरि नेपाल आइडल कस्तो खोजेको तपाईँहरूले भन्नु सोध्यो भने चाहिँ हामी देखाउँछौँ बुद्ध लामा यो पर्फर्मेन्स आजको जस्तै थियो थ्याङ्क यू सो मच फर द पर्फर्मेन्स थ्याङ्क यू सर बुद्ध लामा फ्रम पोखरा द्याट वाज अ मार्भलस पर्फर्मेन्स एकदमै राम्रो प्रस्तुति दिनुभयो र हाम्रो तिनैजना जजलाई पनि इम्प्रेस पार्नु भएको छ बुद्ध लामालाई यदि यहाँहरू नेक्स्ट लेभलमा देख्न चाहनुहुन्छ यस्तै अझ दमदार प्रस्तुतिको साथमा भने तपाईँहरूले उहाँको लागि भोट गर्न सक्नुहुनेछ त्यसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 03 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा र यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ नेपाल आइडल फलो गरिरहनु भएको छ र तपाईँले खोजेको नेपाल आइडल यदि बुद्ध लामा जस्तै नै हो भने यु क्यान भोट फर हिम नेपाल आइडलको एप युज गरेर र रिजल्ट हामी भोलि लिएर आउनेछौँ तर भोटिङ खुल्ला रहनेछ भोलि मध्याह 12 बजेसम्म मात्रै भोटिङको लागि अपिल गर्नको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध मलाई चाहिँ भोट गर्दिनँ है अनि मेरो चाहिँ आवाज मनपर्छ भने र म मनपर्छ भने नि भोट गर्दिनँ Thank you for such a lovely performance, Buddha. You may get back to your seat. Thank you. So Rima, who do we have next now? Well, अब जो आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँ स्वभावले त शान्त र शालीन लाग्नुहुन्छ तर उहाँको गायकी कानमा मात्र होइन मन र मस्तिष्कमा पनि गुन्जन्छ बनाउन त चाहन्छन् उनलाई आर्मी उनको पापा तर उनी भने नेपाल आइडल बन्नलाई आउँदैछन् प्रस्तुति दिन सुरज थापा मिठो साह्रै मिठो जम्मै मिठो साँच्चै मिठो मिठो साह्रै मिठो जम्मै मिठो साँच्चै मिठो आहा कति मिठो तिम्रो माया स्वर्गै जान नपर्ने तिमीलाई देखेसी केही खानै नपर्ने तिमीलाई भेटेसी स्वर्गै जानै नपर्ने तिमीलाई देखेसी केही खानै नपर्ने तिमीलाई भेटेसी कसम अति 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 मिठो तिम्रो माया कसम अति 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 मिठो तिम्रो माया कसम अति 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 मिठो तिम्रो माया कसम अति
जस्तो उस्तै राम्रो हाँसो नि टाका लाग्ला जस्तो बादल झिके सुन मन लाग्यो दौडिएर हावा भन्दा छिटो कसम कसम अति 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 मिठो तिम्रो माया कसम अति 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 मिठो तिम्रो माया कसम अति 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 मिठो तिम्रो माया कसम अति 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 मिठो तिम्रो माया कसम थ्याङ्क यू कसम अति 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 मिठो लाग्यो मलाई आज थ्याङ्क यू म्याम गीत जस्तै यो त तपाईँको अर्कै अवतार देख्न पायौँ हामीले तपाईँ डान्स पनि गर्नुहुँदो रहेछ थाहा थिएन डान्स गर्दा गर्दा बिचमा ठ्याक्कै रोकिनु पनि हुँदो रहेछ सुरज यस्तो एक्सप्रेसिभ हुनु पर्यो नि त तपाईँ किन यति पुरा एकदमै बाँधेर राख्नुहुन्छ आफूलाई अलिकति खुल्नुहोस् है एकदम राम्रो लाग्यो मलाई त मजा आयो म पुरै एउटा ठुलो स्टेडियमको कन्सर्टमा बसेर मजाले जति इन्जोय गर्छु नि त्यति इन्जोय गरेँ यो सिटमा बसेर त्यस्तो राम्रो माहौल बनाइदिनु भयो तपाईँले थ्याङ्क यू म्याम थ्याङ्क यू सो मच वाउ एकदम राम्रो भेरी गुड प्राउड अफ यु है जोड चड्का मादल त्यसमै कम्पोज गरे यो गीत मिठो साह्रै मिठो असाध्यै मिठो अचम्मै मिठो अति नै मिठो आजको पर्फर्मेन्स यति नै हो थ्याङ्क यू सर थ्याङ्क यू सुरज थ्याङ्क यू मैले साँच्चै खोजेको सुरज चाहिँ यही हो थ्याङ्क यू सर थ्याङ्क यू सो मच किन मलाई पहिला चाहिँ तिमी अक्सर मलाई एकदम दुखी सुरज जस्तो लाग्थ्यो मलाई तिम्रो यो रूप चाहिँ मैले साँच्चै हो चल पर्फेक्ट गाउनु खोज्ने कि त्यो गल्ती हुन्छ हुन दियो न त्यो के फरक पर्छ र गीत गाउँदाखेरि पागल भएर गाउने हो यो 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 चिज चाहिँ नि मैले चाहिँ नि सुरजमा मैले खोजेको सुरज थापा आज कुन रूप देखाउनु भयो तपाईँले हामीलाई यो रिमा तिम्रो स्क्रिप्टमा त थियो शान्त शालीन सुरज थापा भने खोइ त त्यो शान्त र शालीन सुरज थापा जोस उहाँको यो नयाँ खुलेको रूप मलाई चाहिँ एकदमै मन पर्यो एन्ड आइ एम स्योर हाम्रो जजहरूलाई पनि उत्तिकै मन परेको छ र नेपाल आइडल हेरेर बस्ने दर्शकलाई पनि उहाँको यो खुलेको रूप मन पर्यो भने प्लिज स्टार्ट भोटिङ फर हिम अझै उहाँको खुलेको आवाज र खुलेको प्रस्तुति हेर्नको लागि र उहाँको भोटिङ डिटेल रहेको छ आफ्नो मोबाइल झिक्नुहोस् र मोबाइलको मेसेज बक्समा जानुहोस् टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 1 and 717 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा यदि यहाँहरू नेपाल बाहिर हुनुहुन्छ भने तपाईँ नेपाल आइडलको एप डाउनलोड गरेर सुरज थापाको प्रस्तुति कति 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 मिठो लाग्यो भनेर भन्न सक्नुहुन्छ भोटिङ मार्फत स्टेजमा अझै राम्रो प्रस्तुति दिन चाहन्छु त्यसको लागि प्लिज प्लिज मलाई भोट गरिदिनु होला सपोर्ट गरिदिनु होला थ्याङ्क यू Thank you so much, Suraj, for the lovely performance. Yes, thank you very much. Happy Suraj. So, Rima, who are we calling now? The next performer is not only beautiful, but she has beautiful voice as well. The K-Town Angel, Kenjal Meher Shrestha.
रहेछ यहाँको चलन यस्तै रहेछ यहाँको चलन हार्नेको आँसु आँसु जित्नेको हाँसो हाँसो हार्नेको आँसु आँसु जित्नेको हाँसो मेरो छैन के हजुरलाई गुनासो मेरो छैन के हजुरलाई गुनासो यस्तै रहेछ यहाँको चलन यस्तै रहेछ यहाँको चलन यहाँको चलन यहाँको चलन यहाँको चलन यति राम्री मान्छेले यति राम्रो गीत गाउँदा कस्तो राम्रो देखेको थ्याङ्क यू अनि राम्रो सुन्ने पनि रहेछ थ्याङ्क यू म्याम यो निकै पुरानो गीत एकदम मिठो गीत है आई थिङ्क यो हाम्रो नेपाल आइडलको प्लेटफर्मले पुरानो गीतहरूलाई फेरि पनि रिभाइभ गरेको छ कि फेरि पनि एकदमै जीवन्त बनाएको छ मान्छेले ओ यो गीत है मान्छेले फर्केर गएर फेरि त्यो गीतलाई सुनिरहेको छन् अनि तपाईँहरूले यो यङ्गर जेनेरेसनले यो गीतहरू पनि पिक गर्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो राम्रो लाग्यो मलाई भेरी गुड र केन्जलको हाई पार्टमा अलिकति टाइट सुन्नेको थियो तर मलाई थाहा छ केन्जलको स्वर चाहिँ पुग्छ त्यहाँसम्म तर मलाई तपाईँको सबभन्दा मन परेको चिज तपाईँले फरक फरक किसिमको गीतहरू ट्राई गरिरहनु भएको छ होइन वेन इट्स लाइक स्लो रक छ भने यो बडी मुभमेन्ट इज लाइक द्याट अहिले तपाईँको यस्तै रहेछ यहाँको चलन भन्दाखेरि तपाईँको गीत अनुसारकै तपाईँको त्यो हावभाव एक्सप्रेसन जेस्चर सबै आइरहेको छ you're an amazing artist. You're an overall package, of course. I loved your performance. Very beautiful, very nice, very good. रकस्टार भनेर चिन्छ है अहिले त मान्छेहरू केन्जललाई तर केन्जलले आज फेरि एउटा अर्को अवतारमा प्रस्तुत भएको छ केन्जल यो फ्लेक्जिबल सङ होइन यस्तै रहेछ यहाँको चलन यो टोटल्ली फरक जनर टोटल्ली फरक हिसाबले केन्जलले पुरै न्याय गरेर गाउनुभयो नेपाल आइडलले खोजेको मान्छे केन्जल जस्तै हो है थ्याङ्क यू केन्जल थ्याङ्क यू सो मच अब तिमीले यस्तो राम्रो राम्रो गर्दै गर्दै आइरहेछौ होइन अब तिमीले जुन गीत पिक गरे पनि ती गीतै राम्रो हुन्छ कि जस्तो लागिरहेछ तिम्रोमा एउटा चाहिँ नि होइन कन्फिडेन्ट लेभल पनि तिम्रो एकदम अब बढेको छ है तिमीमा सुरुमा आएको केन्जल र अहिले मेरो अगाडि जो छौ नि होइन एकदम फरक मलाई लागिरहेछ कि मलाई जहाँसम्म लाग्छ तिमीले केही गर्छ लास्ट विक हुरी बतास रक नम्बर तर यो हप्ता यति सफ्ट नम्बर आई वाजन्ट एक्सपेक्टिङ द्याट केन्जल आई मस्ट टेल यु जब तपाईँ पर्फर्म गरिराख्नु भएको थियो गीत गाइराख्नु भएको थियो फर अ मिनट आई अलमोस्ट फरगट कि हामी यो नेपाल आइडलको कम्पिटिसनको मञ्चमा छौँ भनेर मलाई कुनै एकदम प्रोफेसनल खारिएको आर्टिस्टको लाइभ पर्फर्मेन्स हेरेको जस्तो अनुभव भइरहेको थियो फर द्याट आई रियली रिमा थ्याङ्क यु ट्रुली अहिलेसम्म कहीँ टिकट काटेर प्रोग्राम हेरेको छौ र लाइभ पर्फर्म टु बी फ्र्याङ्क मोस्ट अफ द टाइम इन्भिटेसन आउँछ तर अब चाहिँ जो बन्ने छ नेपाल आइडल र हाम्रो टप 11 कन्टेस्टेन्टको पर्फर्मेन्स चाहिँ टिकट किनेर हेर्नु पर्ने ह्याप्पीली आई वुड ह्याप्पीली बाई टिकट फर यु केन्जल एन्ड यदि नेपाल आइडल हेर्ने दर्शक पनि सोच्नुहुन्छ कि केन्जल इज वर्थ टिकट काटेर हेर्ने आर्टिस्ट बन्न सक्ने क्षमता भएको कलाकार हो जस्तो लाग्छ भने प्लिज डु भोट फर हर उहाँको भोटिङ कोड रहेको छ भोटिङ डिटेल्स केन्जल मेहर श्रेष्ठ यदि उहाँलाई यहाँहरू नेक्स्ट लेभलमा देख्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा जानुहोस् टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 04 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा
र यदि तपाईँ पनि केन्जल मेहर श्रेष्ठ नेपाल आइडल बनेको हेर्न चाहनुहुन्छ र उहाँको कन्सर्ट टिकट काटेर हेर्ने इच्छा राख्नुहुन्छ भने डु भोट फर हर। नेपाल बाहिर हुनुहुन्छ भने नेपाल आइडलको एप डाउनलोड गरेर उहाँलाई सुरक्षित साथसाथै नेपाल आइडल बन्ने सम्भावना बढाउन सक्नुहुन्छ। र फेरि पनि भन्न चाहन्छौँ हाम्रो भोटिङ लाइन खुल्ला रहनेछ भोलि मध्याह 12 बजेसम्म मात्रै। केन्जल अब भोटको लागि अपिल गर्न सक्नुहुन्छ आफ्नो दर्शकसँग। फर्स्ट अफ अल धेरै धेरै धन्यवाद मलाई यतासम्म पुर्याइदिनु भयो। अब यदि तपाईँलाई मेरो गीत मन परेको छ भए प्लिज मलाई भोट गरिदिनु होला। मेरो भोटिङ कोड रहेको छ 04। थ्याङ्क यू। यस, उहाँको गीत मन पराएर मात्र हुँदैन, उहाँलाई सेभ गर्नको लागि तपाईँहरूले भोटिङ पनि गर्नु जरुरी छ। सो स्टार्ट भोटिङ फर केन्जल। थ्याङ्क यू केन्जल फर सच अ वन्डरफुल And good luck. Thank you so much. Really, that was an amazing performance, Rima. Indeed, I agree with you. हामी भने कार्यक्रममा लिँदैछौँ एउटा छोटो अपो ब्रेक। It's an AP1 presentation. Dual selfie camera. Oppo F3, F3 Plus. Selfie expert. KUV 100, the young SUV. Welcome back to Oppo Presents Nepal Idol, powered by Mahindra KUV 100 and Dish Home. हामी छौँ गाला राउन्डको टप 11 मा। आजबाट छानिनेछ हाम्रो टप 10 कन्टेस्टेन्ट। आफ्नो फेभरेट कन्टेस्टेन्टलाई नेपाल आइडल बनाउन चाहनुहुन्छ भने सकभर आफूले जति सक्नुहुन्छ त्यति भोट गर्नुहोस्। यस, उत्कृष्ट 11 मध्ये उत्कृष्ट 10 मा झर्नेछ नम्बर यहाँहरुकै भोटिङको आधारमा भने आज सबैभन्दा राम्रो परफर्म गरेको आधारमा जजहरुले छान्नुहुनेछ परफर्मर अफ द डे। वेल, त्यसको लागि त हामीसँग टाइम बाँकी नै छ। सो रिमा, अब हामी कसलाई बोलाउँदैछौँ त? अब धेरै बाँकी छैन हामीसँग कन्टेस्टेन्टहरु। कसको गीत सुन्ने भन्दाखेरि ओके, म क्लु दिउँ हजुरलाई, गेस गर्नुहुन्छ? क्लु। ओके, यस, क्लु। बुटोलबाट नेपाल आइडलमा प्रवेश गर्नुभएको बाबा की प्यारी। ओके, यस, बाबा की प्यारी छोरी हाम्रो सुजाता पाण्डे।
छेडेर भित्रै छिरे एकदमै आई गट गुज बम्स सुनेर त्यति राम्रो थियो भेरी ब्युटिफुल यस्तो एन्जेलिक भोइस साँच्चै दिस इज योर सङ यो गीत चाहिँ तपाईँको गीत हो क्या थ्याङ्क यू फर चुजिङ दिस सङ अफकोर्स आफ्नो भोकलमा के बेस्ट सुनिन्छ किनभने कम्पिटिसन इज रियली टफ र तपाईँले एकदम मिठो गाउनुभयो राम्रो गाउनुभयो आई रियली लाइक इट भेरी नाइस फ्ललेस केही पनि छैन कम्प्लेन यो फाइनल केही पनि छैन पर्फेक्ट हाम्रो नेपाली स्ट्रिममा अगाडिदेखि चलिआएको प्रेमपिण्डको गाना हो यो होइन पहिला त यो क्रिएटरहरूलाई पनि स्यालुट गर्न चाहन्छु म यति राम्रो गीत नेपालीपन बोकेको गीत अनि यो एकदमै मिठो आवाजमा फ्ललेस है स्टार्टिङदेखि पिच अनि लोमा कतिको लेभलको भोइस चाहिने हाई हुँदाखेरि त्यसलाई कसरी कन्ट्रोल गर्ने त्यो सबै कुरा पर्फेक्ट देखियो सुजाताको आजको पर्फर्मेन्स बेस्ट थियो आज त तिमी तालकै मजा आयो आज चाहिँ नि यो गीत चाहिँ तिम्रै लागि बनेको जस्तो मलाई फिल भयो थ्याङ्क यू Sujata, what a heart-touching performance. सुजाताको यो फर्स्ट स्ट्यान्डिङ ओभेसन थियो तिनैजना जजको तर्फबाट सो सुजाता यु अलरेडी आर अ विनर आजको लागि त राइट एन्ड नेपाल आइडल हेरेर बस्ने दर्शकलाई पनि लाग्छ कि हाम्रो जजहरूले भने जस्तै सुजाता डिजर्भ स्ट्यान्डिङ ओभेसन भने तपाईँ त्यो स्ट्यान्डिङ ओभेसन दिन सक्नुहुन्छ भोटिङ मार्फत यदि सुजातालाई नेक्स्ट लेभलमा यस्तै दमदार प्रस्तुतिको साथमा देख्न चाहनुहुन्छ भने उहाँलाई भोट गर्नुहोस् यस इट्स भेरी सिम्पल पकेटबाट आफ्नो मोबाइल झिक्नुहोस् मोबाइलको मेसेज बक्समा जानुहोस् मात्र टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 1 and 515 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने नेपाल आइडलको एप डाउनलोड गरेर पनि सुजातालाई भोट गरेर सेभ गर्न सक्नुहुन्छ सुजाता सबैजनाको सिङ्गिङ त अभियसली यु गाइज अल डिजर्भ टु बी अन द स्टेज अफ नेपाल आइडल सबैजना राम्रो गाउनुहुन्छ तर त्यस बाहेक पनि हामीले यत्रो लामो जर्नीमा उहाँहरूको केही युनिक क्वालिटिजहरू ट्यालेन्टहरू एक्सप्लोर गर्ने मौका पाइरहेका छौँ सुजाताको केसमा भने सुशील आई डोन्ट नो तिमीलाई थाहा छ कि छैन सुजाता एकदमै राम्रो बच्चाको आवाज निकाल्छ ओके राम्रोसँग त सुन्नु पाएको छैन तर आज हामी सुन्छौँ बट बिफोर द्याट हे कान्छा ओके सुजाता लेट्स युज योर ट्यालेन्ट एकचोटि बच्चाको आवाजमा भोट अपिल गर्न म यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु होइन सुजाता सबभन्दा पहिला बच्चाको भोइसमा सुन साइली गायो भने कस्तो हुन्छ ओके लेट्स हियर सुन्छौँ हामी सुन साइली साइली परदेशबाट माउला सुन साइली साइली तालिज कतेसी लमाउला अस्ति सन्ध्यालाई के भनेर जिस्काइरहेको थियो सुजाताले त्यो सुनौँ न हामी यही भोइसमा सन्ध्यासँग डिस्कस गरिरहेको थियो यही भोइसमा मम्मी ऊ चाहिँ सबैको मम्मी हो किनभने मेरो उसले बहुत केयर गरिरहेको हुन्छ त्यही भएर उसलाई मैले मम्मी भन्छु उल्सन सुजाता बच्चाको भोइसमा नेपालीमा बोल्नुहुन्छ उल्सन चाहिँ कोरियनमा झगडा गर्नुहोस् न तपाईँहरू त्यो भाषामा सुजाता सियो साउसी त क अब के भनेको यस्तो म त बुझ्दिनँ उल्सन बुझाउनु पर्यो अब बुझाउनु पर्यो सियो साम नेपाल आइडल सियो थङ म हुँ नेपाल आइडल मै हुँ नेपाली Alright, that went very well. Yes, अनि तपाईँ साँच्चै नै यदि नेपाल आइडल बन्न चाहनुहुन्छ भने हामी रिलाइ गर्न सक्छौँ दर्शकको भोटिङमा प्लिज भोटिङ अपिल गर्नुहोस् एकचोटि हेलो सबैलाई नमस्ते मेरो तर्फबाट यदि हजुरहरूलाई मेरो पर्फर्मेन्स राम्रो लाग्यो भने मलाई धेरै भोट गर्नु ल मेरो कोड रहेको छ 1515 थ्याङ्क यू Oh my god, यति धेरै क्युटनेस आई थिङ्क यु रियली डिजर्भ अल दि भोट्स पोसिबल भोट्स होइन यदि तपाईँ सुजाताको सिङ्गिङ सँगसँगै यो ट्यालेन्ट पनि अगाडि हेर्न चाहनुहुन्छ र सुजाता नेपाल आइडल बनेको हेर्न चाहनुहुन्छ भने प्लिज डु भोट फर आवर उहाँको भोटिङ कोड रहेको छ
One more time, Sujata. 1-5-15. र हाम्रो भोटिङ लाइन खुल्ला रहनेछ मात्र भोलि मध्याह 12 बजेसम्म. Well, Sujata, thank you very much and all the best. Thank you, Sujata, for a lovely performance. Well, अब जो आउँदै हुनुहुन्छ, he is known as the Hangama boy. New sir, any guess? न्यु सरले मात्र होइन, यहाँ काली सर त्यसरी इन्दिरा म्याम न्यु सर तिनैजनाले गेस गर्नुपर्ने हुन्छ. को आउँदैछ त? आउँदै हुनुहुन्छ सागर आले. अब स्टार्टिङदेखि नै तपाईँको भर्सेटाइलिटी होइन सबैलाई थाहा हुँदै आएको हो. अनि आज सङ पनि यस्तो सेलेक्ट गर्नुभयो कि तपाईँले तपाईँको रकिङ पर्फर्मेन्स पनि त्यसमाथि तुरुन्तै यो लोक धुनमा कन्भर्ट हुने टाइपको ट्युन होइन. अनि
त्यो मुड पनि तुरुन्तै नै त्यही अनुसार जान्छ होइन यो गानाको यसपालिको नेपाल आइडल त सागरै हुन्छ कि जस्तो लागिरहेछ मलाई त जो हेऱ्यो त्यस्तै लाग्छ भन त जो हेऱ्यो त्यस्तै लाग्छ र अहिले आएर हामी यति हामी एउटा घमण्ड नै छ र अहिले भने हामी एकदमै छाती फुलाएर भन्न सक्छौँ हाम्रो नेपाल आइडलहरू यिनीहरू हुन् भनेर सङ सेलेक्सनले एकदमै म्याटर गर्छ नि यो प्लेटफर्ममा आइसके पछाडि तर तपाईँले आज जुन गीत सेलेक्ट गर्नुभयो यसको शब्दहरू त तपाईँ आफूले पनि फिल गरिरहनु भएको थियो है इट्स भेरी ब्युटिफुल हुन्छ नि नेपाललाई एकदम माया गरेर बनाइएको गीत हो यो र पहिला तपाईँले तिम्रो मन जुन गाउनु भएको थियो नि त्यस पछाडिको बेस्ट पर्फर्मेन्स भन्छु म थ्याङ्क यू म्याम बिचको वाज नाइस तर दिस इज योर कम ब्याक सङ ओके आले पनि छ है साथी हो बिर्सिनु हुँदैन है भने दिस इज योर कम ब्याक सङ त्यो गीतको लागि चाहिँ हामीले स्ट्यान्डिङ ओभेसन पनि दिएको थियो इट वाज द्याट एक्सलेन्ट र यो गीत पनि त्यही लेभलमा थियो तर अब फेरि ओभेसन पाउनलाई अलिकति अझै मेहनत गर्नुपर्छ किनभने सबैजना एकदमै राम्रो गाउँछ लभली राम्रो लाग्यो मलाई थ्याङ्क यू म्याम अमेजिङ पर्फर्मेन्स भेरी पावरफुल मैले के भनेको थिएँ काले काले मिलेर खाले एउटा काले चाहिँ को अब यो अवार्ड पायो भने त काले काले भने एउटा काले तिमी एउटा काले म पनि हो ऊ पनि हो म पनि हो मैले तपाईँ त नामको मात्रै काले अनि सबै किसिमको गीत गाउन सक्छौ तिमी त्यो पनि राम्रोसँग आधुनिक टाइपको पनि तिमी त्यत्तिकै राम्रो गाउँछौ लोकगीत पनि त्यत्तिकै राम्रो गाउँछौ रक पनि त्यत्तिकै गाउँछौ मलाई पनि कालीले भने जस्तै मलाई पनि एकदम गर्व लाग्छ थ्याङ्क यू सागर यस काले सागर आलेको यो रकिङ पर्फर्मेन्स यहाँलाई मन परेको छ र नेक्स्ट लेभलमा उहाँलाई देख्न चाहनुहुन्छ अझ राम्रो प्रस्तुतिहरूको साथमा भने उहाँको लागि तपाईँहरूले भोट गर्न सक्नुहुन्छ त्यसको लागि इट्स भेरी सिम्पल आफ्नो मोबाइल निकाल्नुहोस् मोबाइलको मेसेज बक्समा जानुहोस् टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 19313 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा यदि नेपाल बाहिर हुनुहुन्छ भने तपाईँ नेपाल आइडलको एप डाउनलोड गरेर सागर आलेलाई सेभ र नेपाल आइडल बनाउने सम्भावना बढाउन सक्नुहुन्छ सागरको सबैभन्दा युनिक चिज के हो बिसाइड सिङ्गिङ वाह ओके हेयर आई एग्री त्यो बाहेक सुशील व्हाट डु यु थिङ्क ओके सागरको जुन स्टेज पर्फर्मेन्स छ जुन सोम्यानसिप छ त्यो एकदमै युनिक छ र डिफ्रेन्ट पनि छ अरूभन्दा ओके हेभ यु हर्ड हिम लाफिङ हाँसेको सुन्नु भएको छ तपाईँहरूले उहाँ सागर मैले एकजना देखेको छु उसलाई कोही मान्छेलाई एउटा जोक सुनाउनु पर्छ कि हँसाउनुलाई अब उसलाई चाहिँ एउटा केही नभए पनि ऊ हाँसिहाल्छ कि केही नभए पनि हाँस्छ ऊ सागर सेरे अलि हाम्रो अफिसर अलीलाई एकदम मिस गरिरहेको छु मैले किनभने उसले एक्ज्याक्टली कि डट उसकै जस्तो हाँसेर त्यो उसको मिमिक गर्थ्यो है रियली मिस हिम अफसरले त कपी गर्थ्यो आज ओरिजिनल सुनाउँछौँ हामी हैन हामी एकछिन चुप्लाएर बस्यो भने पनि उ हाँस्छ ल सागर साँच्चै नै हाँस्दै एकचोटि सँगै भोट मागौँ त ल 1 2 and 3 ओके एवोर्ड अनि नेपालमा हुनेहरू सबैजनालाई चाहिँ म थ्याङ्क यू भन्न चाहन्छु यहाँसम्म लिएर आइदिनु भयो भोट गरेर र योभन्दा पनि अगाडि सागर आलेले जाओस् राम्रो प्रस्तुति दियोस् भन्ने लाग्छ भने चाहिँ प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला है त मलाई टप 10 मा पुर्याउनको लागि थ्याङ्क यू माइकमा एकचोटि हाँसो Thank you so much, Sagar, तपाईँको मनोरञ्जनात्मक प्रस्तुतिको लागि. I look forward to see you in next round. Well, thank you, Sagar, and good luck. Thank you, love you all. Thank you. Sagar हाँसेको त हामीले हेऱ्यौँ, तर नु सर, and काली सर, and इन्दिरा म्याम, रिमा हाँसेको पनि कुनै कम छैन सागर भन्दा. You want to see that? Okay, रिमा 4 नम्बरको जोक. That's how I smile. जोक भन्ने बित्तिकै मलाई त योगेशको जोक याद आउँछ के. फेरि सुन्ने हो कुन चाहिँ which one please मैले तिमीलाई मन पराए तर तिमीले अर्कैलाई मन परायौ क्या दिक्क भो जसलाई तिमीले मन परायौ त्यसले पनि त अर्कैलाई मन परायो that was another lovely. अब अर्को प्रस्तुति लिएर यहाँ आउँदै हुनुहुन्छ हाम्रा नेपाल आइडलका हिरो को थाहा छ सबैका नेपाली कान्छा
गायकीमा छन् उनी हुनहार। आउँदैछ नेपाल आइडलका कलाकार निशान भट्टराई। धेरै चोटी मरे म त धेरै चोटी बाँचे सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे धेरै चोटी मरे म त धेरै चोटी बाँचे सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे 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 धेरै चोटी मरे म त धेरै चोटी बाँचे सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे बाली निकै पर गए अतीत कातीपनसित धेरै नजिक भए ओसिएका रहरहरू बिस्कुन झैरेले जिन्दगीको मैदानमा सधैँ एक्लै खेले बाध्यताले जसो भन्यो उसै गरी नाचे सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे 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 धेरै चोटी मरे म त धेरै चोटी बाँचे सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे ओ सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे ओ सम्झनामा देखे उनलाई रुँदा निशानलाई के भन्ने है अब धेरै खालको गीत हरेक पल्ट जतिखेर यो नेपाल आइडलको स्टेजमा तपाईँ प्रस्तुत लिएर आउनुहुन्छ हरेक खालको गीत हरेक खालको प्रस्तुति तपाईँ दमदार नै दिनुहुन्छ है यो शिव परिवारको गाना एकदम हाई रेन्ज अनि लोबाट पनि स्टार्ट भएको छ र एकदम तुरुन्तै एकदम धेरै डाइनामिक रेन्जको गीत हो यो गाना निशानले 100% गाउनुभयो भन्छु म अनि हरेक गाना तपाईँले जहिले पनि 100% नै गाउनुहुन्छ तपाईँले 100% भोटिङ पनि आओस् मेरो विश है म चाहिँ उठेर ताली बजाउन चाहन्छु फर्स्ट थ्याङ्क यू म्याम निशानलाई यदि कसैले सोधे भने तपाईँको भोइसको नेचर के हो भने पनि तपाईँले मेरो भोइस ब्यारिटोन हो भन्न मिल्छ नाइदर टु लो नट टु हाई
इन बिट्विन जुन चाहिँ भोकलको नेचरको हिसाबले चाहिँ एकदम भर्सटाइल भोकल रेन्ज भन्छु म बिचमा छ इभन दो यु गो हाई यु साउन्ड गुड इभन दो यु कम लो यु साउन्ड गुड होइन यो वास्तवमा एकदमै राम्रो एकदमै गाह्रो गीत हो तर निशानले कति वर्ष भयो निशान 21 यो उमेरमै तपाईँले यस्तो राम्रो गाउनु भयो आइ एम रियली टच्ड आई वान्ट टु सल्युट यु फर दिस सङ थ्याङ्क यू म एकचोटि यहाँबाट उठेर थ्याङ्क यू सर थ्याङ्क यू निशान तिमी चाहिँ नि वास्तवमै भन्ने हो भने चाहिँ तिमी चाहिँ नि नेपालको शान निशान थ्याङ्क यू सर यस निशानलाई नेक्स्ट लेभलमा यहाँहरू देख्न चाहनुहुन्छ भने उहाँको भोटिङ कोड 07 टाइप गर्नुहोस् र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा र त्यसै गरी विदेशमा रहनुभएका हाम्रा दर्शकले नेपाल आइडलको एप पनि युज गर्न सक्नुहुन्छ र हाम्रो भोटिङ लाइन खुल्ला रहनेछ भोलि मध्याह्न 12 बजेसम्म मात्र यदि यहाँहरूलाई मेरो आजको पर्फर्मेन्स मन पर्यो भने र योभन्दा अझै अगाडि मैले गाएको सुन्न चाहनुहुन्छ भने मलाई देख्न चाहनुहुन्छ भने कृपया धेरैभन्दा धेरै भोट दिएर मलाई अगाडि पुर्याउनु होला थ्याङ्क यू यस नेपालको शान निशान कङ्ग्रेचुलेसन्स एन्ड गुड लक Thank you so much, Nishan. We look forward to see you in next round. हामी भने कार्यक्रममा लिँदैछौँ एउटा छोटो ओप्पो ब्रेक It's an AP1 presentation. Dual selfie camera. Oppo F3, F3 Plus. Selfie expert. KUV 100, the young SUV. अब हामी यो मञ्चमा अब कसलाई निम्त्याउँदैछ त पर्फर्मेन्सको लागि अब जो आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँको गायकी मात्र हैन स्माइल पनि छ केही खास आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ प्रताप दास संसारकै छानो कम छैन मेरो देश ओ भन्छ सानो यो त संसारकै छानो कम छैन मेरो देश मेरो देश मेरो देश मेरो देश मेरो देश नेपाल प्यारो छ
नेपाल प्यारो छ नदी र नाला उर्लेर बग्छन् कम छैन मेरो देश यो भिरको बस्ती स्वर्ग कैसैले कम छैन मेरो देश यो भिरको बस्ती स्वर्ग कैसैले कम छैन मेरो देश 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 मेरो प्रताप हाम्रो त बोल्ती नै बन्द भयो यार सधैँ कमेन्ट गर्नुपर्छ भन्ने पनि छैन कहिलेकाहीँ साइलेन्सले एकदमै ठुलो एकदमै राम्रो कमेन्ट पनि गर्छ साइलेन्स आफैमा बोल्छ है यो देश ठुलो म यो देशको ठुलो को भन्छ सानो यो संसारकै छानो है यो देशको कुरा जब जब आउँछ प्रायः सबैको बोल्ती बन्द भइहाल्छ सबै जात जाति सबै वर्ण सबै वर्ग सबै धर्म र हामी सबैभन्दा ठुलो हामी सबैभन्दा माथि हाम्रो देश है यो देशको लागि म एकपल्ट उभिन चाहन्छु थ्याङ्क यू सर थ्याङ्क यू प्रताप चाहिँ अब आलापको लागि धेरै फेमस हुन्छ जस्तो लाग्यो त्यो आलाप भएन भने के पुगेन जस्तो हुन्छ है तपाईँले आफूले एक्स्ट्रा हाल्नु भएको होइन बिचमा पनि है स्टार्टिङमा पनि नरेन्द्र प्यासी उहाँको गीत आशिष अविरलले कम्पोज गर्नुभएको एकदमै मिठो गीत सायद यो गीत यहाँ गाउन जरुरी पनि थियो है अलिकति देशभाव किनभने यो त नेपाल आइडल हो नि त देशकै आइडल छान्न हामी बसेका छौँ तपाईँले जुन इम्प्रोभाइजेसन गर्नुभयो त्यो मलाई साह्रै मन पर्यो द्याट इज द रियल प्रताप कमिङ इन द सङ थ्याङ्क यू प्रतापको यो ब्रेथ टेकिङ पर्फर्मेन्स यदि यहाँहरूलाई मन परेको छ भने यहाँहरूले प्रतापलाई नेक्स्ट लेभलमा लानको लागि सक्दो भोट गर्नुपर्ने हुन्छ किनभने लास्ट विक एलिमिनेसन राउन्डमा प्रताप डेन्जर जोनमा परिसक्नु भएको छ र यसपालि यदि डेन्जर जोनमा नपारिकनै प्रतापलाई टप 10 मा लैजान चाहनुहुन्छ भने तपाईँले प्रतापको लागि भोट गर्न सक्नुहुनेछ प्रतापको भोटिङ कोड रहेको छ 11010 मोबाइलको मेसेज बक्समा जानुहोस् टाइप गर्नुहोस् 11010 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने पनि all you have to do is download नेपाल आइडलको एप र फेरि पनि भन्न चाहन्छु हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ भोलि मध्याह्न 12 बजेसम्म मात्रै तपाईँहरूले मलाई सक्दो र ज्यादा भोट गरेर टप 10 सम्म पुर्याइदिनु हुन अनुरोध गर्दछु किनकि म नेपाल आइडलको स्टेजबाट हजुरहरूलाई धेरै इन्टरटेन गर्न चाहन्छु मलाई यहाँबाट यति चाँडो जान मन छैन थ्याङ्क यू Good luck and all the best, Pratap. See you tomorrow. Thank you. Thank you so much, Pratap. Thank you. आज थुप्रै दमदार प्रस्तुतिहरू हामीले हेरिरहेका छौँ र यस्तै दमदार प्रस्तुतिको लागि हामी यहाँ एक्सनको लागि निम्त्याउँदै छौँ हाम्रा खोटाङका ठिटो Wait, let me add up. जब उहाँ मञ्चमा आफ्नो प्रस्तुतिको लागि आउनुहुन्छ म एकदमै कन्फ्युज हुन्छु उहाँको गीत सुन्नु कि पर्फर्मेन्स हेर्नु भनेर नेपाल आइडलका रक स्टार द गुड लुकिङ खोटाङे छिटो उल्सन श्रेष्ठ Oh
यो नेपाल आइडलको मञ्च के भइरहेछ अहिले अचम्म लागिरहेछ है सायद हामीले छानेर लानुपर्ने भए त हामी बेहोसै हुन्थ्यौँ होला अहिले त उल्सन फेरि अर्को एउटा उल्सन देखियो आजबाट है तपाईँ स्टार्टिङदेखि अहिलेसम्म र यहाँबाट निस्केपछि उल्सनको आवाज वर्षौँसम्म नेपाली म्युजिक इन्डस्ट्रीमा रहिरहन्छ डेफिनेटली रहनेछ 100% पर्फेक्ट अनिल सिंहको गाना थियो एकदमै मनपर्ने गीत हो यो मलाई एकदमै राम्रो फिल पर्फेक्ट पिच पनि उल्सनको मैले भोइसको सधैँ कुरा गर्छु है अब तपाईँको भोइस कस्तो भइसकेको रहेछ भने त्यो मान्छे जिम गए पछाडि पुरा तगडा हुन्छ नि त्यस्तो तगडा भइसकेछ आवाज आई लभ योर पर्फर्मेन्स एक्स्ट्रा कुरा आज तपाईँ राम्रो धेरै राम्रो देखिरहेछ अब उल्सन अब तिम्रो सिङ्गिङको कुरा चाहिँ नि म के भन्ने तिमीले एक पछि अर्को पछि अर्को गरेर चाहिँ नि स्टेप चढ्दैछौ होइन अझै तिमी कहाँ पुग्छ जस्तो लागिरहेछ मलाई थ्याङ्क यू सर That was a rocking performance from a rock star, Ulsan Shrestha. Congratulations. यदि उल्सनलाई नेक्स्ट लेभलमा यहाँहरू देख्न चाहनुहुन्छ भने उहाँको लागि तपाईँले आफ्नो अमूल्य भोट गर्न सक्नुहुन्छ त्यसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् टाइप गर्नुहोस् 1and818 उहाँको भोटिङ कोड र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा यदि नेपाल बाहिर हुनुहुन्छ भने नेपाल आइडलको एप डाउनलोड गरेर तुरुन्त स्टार्ट भोटिङ फर हिम इन यो स्टाइल दर्शकलाई भोट अपिल गर्नुहोस् न प्लिज Do you need help? Do you need a company? Maybe Kinjal? Kinjal, 希望上线都找到啊，我得想吧。我送我这个电很多老师来的。那什么个是多吧？我送我这里18个老师来。当上线我找到啊。我是没的。老什么怎么啊？希望说的德罗马都说不了什么的吧？我送我不是我的很多什么情况很多。老人家都干家伙。What was it? Even I don't know, but whatever it was really interesting. रिमा लागेन कतै हामी नेपाल आइडलमा चाहिँ हामी कोरियन आइडलमा छौँ भनेर Let me get back to reality. नेपाल आइडल नै ठिक छ सो एकपटक नेपाल आइडल हेर्ने सम्पूर्ण दर्शकलाई तपाईँ आफ्नो भोटको लागि अपिल गर्न सक्नुहुन्छ उल्सन नेपाली स्टाइलमा मेरो साहस र मेरो पराक्रम लाई सहयोग गरिदिनु हुन धेरै धेरै अनुरोध गर्दछु भोटिङ गरिदिनु होला धन्यवाद Thank you. We look forward to see you in next. Good luck and all the best. One more time. Ulsan ko voting code रहेको छ 1and818. So Rima, अब को आउँदैछ त यहाँ? Well, अब जो आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँको चर्चा छ धनगढीदेखि कोशी टम्बोय. Okay, Tomboy. Last week उहाँको performance हेरिसकेपछि Tomboyबाट उहाँको नाम चेन्ज भएको छ Miss Catwalk मा. So guess who? Yes. अब जो आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँको चर्चा छ धनगढीदेखि कोशी आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सन्ध्या जोशी. Miss Catwalk, सन्ध्या जोशी. Maया
तिम्रो स्वर सुन्छु जब मनमा कुरा आउँछ कि कति मलाई तिम्रो स्वर मन परिरहेछ म भन्न सकिरहेको छैन थ्याङ्क यू सो मच इन्दिराको भाषाले भन्ने हो भने तिमीले आज आगो लागेको थ्याङ्क यू सर एकदम अरू दिन हेरिकन मलाई आज धेरै नै मन पर्यो धेरै नै राम्रो लाग्यो धेरै नै इम्प्रुभड र हामी भन्छौँ नि जहिले पनि त्यो फिलिङ त्यो इफेक्ट जुन आउनुपर्छ जुन चाहिँ गीतलाई तपाईँले पहिला आफूले फिल गर्नुपर्छ अनि त्यो फिलिङ चाहिँ बल्ल हामीले क्याच गर्न सक्छौँ कि त्यो इफेक्ट र त्यो फिलिङ पनि थियो आज मलाई साह्रै मन पर्यो तपाईँको पर्फर्मेन्स भेरी नाइस भेरी गुड अब आजबाट अहिलेसम्मको पर्फर्मेन्स हेर्दाखेरि नेपाल आइडल अर्कै लेभलमा पुगिसक्यो जुन अघिल्लो गालो राउन्ड थियो योभन्दा पनि अब टप 10 को लागि होला टप 10 मा आफ्नो ठाउँ त बनाउनै छ होइन के कसो सन्ध्या अनि यो एउटा फ्लेक्सिबल स्लो मेलोडी भएको गाना फर्स्ट टाइम तपाईँले एटेम्प गर्नुभएको छ हुन त कम्पिटिसन बाहेकको राउन्डमा चाहिँ तपाईँले गाउनुभएको थियो फरक सुनिएको थियो र आज चाहिँ फुल कन्फिडेन्ट भएर यो गाना टोटली तपाईँले न्याय गरेर गाउनुभयो है तपाईँ धेरै माथिसम्म डिजर्भ गर्नुहुन्छ र पब्लिकलाई उहाँलाई भोट गर्नको लागि म अपिल पनि गर्छु थ्याङ्क यू सर थ्याङ्क यू सो मच यदि सन्ध्या जोशीको पर्फर्मेन्सले तपाईँको मनलाई पनि शान्त र खुसी बनायो भने यु सुड स्टार्ट भोटिङ फर हर र उहाँको भोटिङ कोड रहेको छ गएको हप्ता डेन्जर जोनमा परेकी सन्ध्यालाई यदि यहाँहरू नेक्स्ट लेभलमा अर्थात् टप 10 मा देख्न चाहनुहुन्छ भने आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 1N414 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा र यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ र नेपाल आइडल हेर्दै हुनुहुन्छ र सन्ध्या जोशी तपाईँको फेभरेट कन्टेस्टेन्ट हो उहाँलाई सेभ गर्न चाहनुहुन्छ भने प्लिज डु भोट फर हर नेपाल आइडलको एप डाउनलोड गरेर र हाम्रो भोटिङ लाइन खुल्ला रहनेछ भोलि मध्याह 12 बजेसम्म मात्रै र फेरि पनि यो जानकारी गराउन चाहन्छु सन्ध्याको भोटिङ कोड रहेको छ 1N414 सन्ध्या अब दर्शकसँग भोट माग्ने पालो तपाईँको मेरो पर्फर्मेन्स देख्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरेर सपोर्ट गरिदिनु होला थ्याङ्क यू सन्ध्या तपाईँ त पश्चिमको मान्छे पश्चिमतिर देउडा एकदमै पपुलर छ तपाईँलाई आउँछ देउडा अलिअलि थोरै आउँछ प्लिज यहाँहरूको पर्मिसन छ भने अलिक 2 लाइन सुनौँ प्लिज लेट्स दार्चुलाका दार्शङ्खला झुलघाट चोकीलाई दार्चुलाका दार्शङ्खला झुलघाट चोकीलाई तैसुवा मोटर भइगई जन बसी कोइली मेरो चितहरू लाउन जन चम्की जुनेली मेरो मायालाई भुलाउन जन बसी कोइली मेरो चितहरू लाउन जन चम्की जुनेली मेरो मायालाई भुलाउन Thank you so much for the lovely performance, Sandhya. We look forward to see you in next round. Thank you. All right, thank you very much, Sandhya. Thank you. हामीसँग केही प्रस्तुतिहरू बाँकी छन् तर एउटा आई थिङ्क यु निड अ ब्रेक तपाईँको एकदम पसन्द गर्मी पनि भइरहेछ यस लेट्स टेक अ शॉर्ट ब्रेक It's an AP1 presentation. Dual selfie camera. Oppo F3, F3 Plus. Selfie expert. KUV 100, the young SUV. Well, Rima, अब नेक्स्ट पर्फर्मेन्स कसको राख्ने त वेल अब जो आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँ सुर र सङ्गीतसँग खेल्नुहुन्छ बहेली आउँदै हुनुहुन्छ नेपाल आइडलको मञ्चकी कोइली मेनका पौड्याल जोडी ढोकुर एकै साथ हुँदा टाढा टाढा रसायो मरुँदा जोडी ढोकुर एकै साथ हुँदा टाढा टाढा रसायो मरुँदा सारक
मेनका त हामीलाई थाहा छ नि, हामी त कोइली नै भन्छ मेनकालाई है। थ्याङ्क यू। आज मेनुकाले सधैँ राम्रै गाउँदै आएको छ, मलाई एकदमै मनपर्छ। स्पेसली तपाईँको भोइस, तपाईँको टोन, तपाईँले जुन लिनुभएको त्यो खिड्काहरू छ, जुन त्यो इम्प्रोभाइजेसन छ, यस्तो पर्फेक्ट, यस्तो मिठो सुन्नेको थियो, साँच्चीकै कोइलीले नै गाए जस्तो सुन्ने थियो। र आज मेनकालाई राम्री पनि देखिरहेको छु मैले। थ्याङ्क यू। मेनकालाई यस्तो यो ड्रेस, यस्तो किसिमको लुगाहरू, अझै कलरफुल, अझ मजाको राम्रो देखिरहेको छ है मेनकालाई। इन्दिराको कुरा म मान्दिनँ यार, कहाँ कोइलीले कहाँ यसरी गाउँछ? उसले तिमीले चाहिँ कोइलीले भन्दा राम्रो गायो। थ्याङ्क यू सर, थ्याङ्क यू। अर्को कुरा के हुनसक्छ भनेदेखि प्राय क्लासिकल हेभी गर्दा गर्दै मेनुकालाई योभन्दा अगाडि अलिकति फ्लेक्सिबल मेलो टाइपको सङ पनि एटेम्प गरेर त्यसलाई पुरै न्याय गरिसकेको हो होइन। नेपाल आइडलको यो राउन्डसम्म आउनु भनेको सानो कुरो हो र होइन। अनि यहाँ आइपुग्दाखेरि मेनुकाले आज अर्को एउटा एटेम्प गरेको हो, एउटा लो कलर मिक्स भएको यो होइन, यो मारुनी कलर, पूर्वतिरको कलर, यो मिक्स भएको एउटा यो गाना एटेम्प गरेर यसलाई पनि यतिको न्याय गर्नु भनेको सानो कुरो होइन। र अलिकति त्यो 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 आफूले गाइरहेको गानाभन्दा, आफ्नो कम्फर्ट जोनभन्दा अलिकति बाहिर आएर गाउँदाखेरि यतिको हुन्छ। यसमा अप्ठ्यारो मान्नुपर्ने, नराम्रो मान्नुपर्ने अथवा केही पनि छैन होइन। त फ्री नदेखिएको होइन, कहिलेकाहीँ त्यो सुट नभएको हो पनि भन्छु म होइन। तर मेनुका, तपाईँ नेपाल आइडलमा आउनुभन्दा अगाडि र अहिले हेर्ने हो, तपाईँले सबै खालको गीत गाएर न्याय दिइसक्नु भएको छ है। गएको हप्ता एलिमिनेसन राउन्डमा डेन्जर जोनमा पर्नुभएको थियो मेनुका। सो मेनुकालाई नेक्स्ट लेभलमा देख्न चाहनु हुनेहरूले कृपया आफूले मात्र होइन, आफ्नो फ्यामिली, आफ्नो फ्रेन्ड्स, आफ्नो रिलेटिभ्स, आफ्नो वरिपरिको छरछिमेक सबैलाई कर गरेर भए पनि भोट गरेर लगाउनुहोस् मेनुकाको लागि। मेनुकाको भोटिङ कोड रहेको छ 0 यस 06 र त्यो टाइप गर्नुहोस् र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा। र यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ र मेनकालाई डेन्जर जोनबाट बचाउन चाहनुहुन्छ, बचाउन मात्र होइन, तपाईँ मेनका पौडेल नेपाल आइडल बनेको हेर्न चाहनुहुन्छ भने प्लिज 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 नेपाल आइडलको एप डाउनलोड गर्नुहोस् र उहाँलाई भोट गर्न सुरु गर्नुहोस्। आफ्नो साङ्गीतिक यात्रा अनि नेपाल आइडलको यात्रा अझै अगाडि बढाउन सकौँ। प्लिज प्लिज मलाई भोट गरिदिन हुन हार्दिक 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 अनुरोध गर्दछु। धन्यवाद। वेल मेनका, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। थ्याङ्क यू मेनका, थ्याङ्क यू। सो ओके, हामीले पनि आनन्द लिइरहेका छौँ, तपाईँहरूले पनि आनन्द लिइराख्नु भएको छ, हाम्रो दर्शकले पनि आनन्द लिइराख्नु भएको छ। सो नाउ हु इज गन कम नेक्स्ट? हामीसँग आज नेपाल आइडलमा 11 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेर्दैछौँ हामी। लेट्स मुभ अन टु वाच द नेक्स्ट परफर्मर। र अगाडि अब अर्को प्रस्तुति लिएर जो आउँदै हुनुहुन्छ सबैले उहाँलाई गर्छन् हाई हाई। आउँदै हुनुहुन्छ द ब्युटिफुल प्रमिला राई। लगिदे खबर यो मेरो प्रियतमलाई सुनाइदे हाल मेरो। लगिदे खबर यो मेरो प्रियतमलाई सुनाइदे हाल मेरो।
लगिँदै लगिँदै खबर यो मेरो प्रियतमलाई सुनाइदै हाल मेरो सुनाइदै हाल मेरो सुनाइदै हाल मेरो। प्रमिला हजुर म्याम। प्रमिलामा पनि के हो अलिकति पुरा रक स्टार त पुरा आउँदैछ त त्यो। आज मलाई एकदमै मन पर्यो प्रमिलाको मुभमेन्टहरू। प्रमिलाले एउटा जस्ट एफर्ट गरिरहेछ। हरेकपल्ट तपाईँ चाहिँ केही न केही नयाँ गरेर आउनुहुन्छ है। अझ अलिकति कम्फर्टेबल चाहिँ देखिरहेको थिएन, एकदम खुलेर पर्फर्म गर्दा हुन्छ, त्यसमा केही पनि रोकटोक छैन। प्रमिलाको एउटा कुरा मलाई के मनपर्छ भने चोइस अफ सङ, गीतहरू तपाईँले एकदम पपुलर र एकदम राम्रो गीतहरू चुज गर्नुहुन्छ जुन चाहिँ मान्छे अडियन्सलाई सुन्न मनपर्छ र त्यसले अझ बढी आकर्षित गर्छ होइन। त्यो एउटा फ्याक्टर राम्रो छ। बट देन स्टिल यसमै रहेर अझै अलिकति अझ भर्सटाइल हुने हो कि त्यो चाहिँ म भन्न चाहन्छु। तर स्टिल इट्स योर चोइस, किनभने तपाईँलाई थाहा छ तपाईँले केमा एकदम बेस्ट गर्न सक्नुहुन्छ। सो आई रियली लभ योर पर्फर्मेन्स, ब्युटिफुल। थ्याङ्क यू सो मच म्याम। प्रमिला स्टार्टिङदेखि तपाईँ प्राय मोडर्न सङ्ग्सहरू गाउनुहुन्थ्यो है। जतिखेर नेपाल अडिसन आउनुभन्दा अगाडि पनि धेरै इङ्ग्लिस सङ्गहरू पनि गाउनुहुन्थ्यो। त्यो प्रोनाउन्सिएसन कतै कतै चाहिँ देखिन्छ। प्रोनाउन्सिएसनलाई चाहिँ सकेसम्म नेपाली बनाउने हामी एउटा गायकको एउटा दायित्व के हुन्छ भने भाषा र भाकालाई बोकेर हिँड्नुपर्ने हुन्छ है। त्यो हिसाबले बाँकी कुरा त पर्फेक्ट फ्रम माई साइड। प्रमिला हजुर सर, यो गीत चाहिँ नि लगिँदै लगिँदै यो मैले कम्पोज गरेको चाहिँ 91-92 हो। थाहा छैन तिमीहरू त्यो बेलामा कहाँ थियो। मलाई चाहिँ राम्रो लाग्यो। अनि तिमीलाई अलिकति तिमीले जुन एउटा एक्टिङ गर्यो त्यो पनि मन पऱ्यो मलाई है। जे होस् तिमीलाई यो गीतलाई चाहिँ न्याय गरेको मैले पाएको छु। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। प्रमिला लाइक यु लुक कम्प्लिटली डिफ्रेन्ट आज। लाइक के जादु गरेर आउनु भएको छ आज? थ्याङ्क यू फर्स्टमा राम्रो भनिदिनु भएकोमा। जादु त त्यस्तो केही पनि छैन, पहिला जस्तो थियो त्यस्तै नै हो। केडिएको जादु होला। केडिएको जादु। हिजोसम्म रिमाको मात्र तारिफ भइरहेको थियो, अब आज आएर चाहिँ अब यहाँ प्रमिलाको पनि निकै तारिफ हुन थालेको छ। एन्ड आई होप प्रमिला नेपाल आइडल हेर्ने दर्शकले तपाईँको गायकीको पनि त्यत्तिकै तारिफ गरिराख्नु भएको छ होला। लेट्स अपिल फर द भोट। मलाई अब अर्को राउन्डसम्म पुर्याउनको लागि मलाई भोट गरिदिनु होला। धेरैभन्दा धेरै धन्यवाद। यस, प्रमिला राईलाई यदि यहाँहरू नेक्स्ट लेभलमा देख्न चाहनुहुन्छ, उहाँको यस्तै दमदार प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ भने तपाईँले उहाँहरूको लागि भोट गर्न सक्नुहुनेछ। त्यसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् 09 उहाँको भोटिङ कोड र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा। र यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने तपाईँ नेपाल आइडलको एप डाउनलोड गरेर प्रमिलालाई भोट गर्न सक्नुहुन्छ। Thank you so much Pramila for the lovely performance. We look forward to see you in next round. Yes, good luck. धेरै भोट पाउनु होला है। नेपाल आइडलमा उत्कृष्ट 11 मा पर्नुभएका सबै कन्टेस्टेन्टले बेस्ट परफर्मेन्स दिएर आफ्नो जिम्मेवारी पूरा गरिसक्नु भयो। So Rima, what do we have next now? दर्शकहरूको भोटिङको आधारमा त टप 10 छानिनेछन् भोलि। आज भने हामी जजहरूको निर्णयको आधारमा यामाहा सलुटो परफर्मर अफ द डे छान्दैछौँ। यामाहा सलुटो परफर्मर अफ द डे आज को बन्ने छ त जजेस? न्यू सर को हुन्छ आजको परफर्मर अफ द डे? वेल हाम्रो जजहरूले डिसाइड गर्दै गर्नुहुन्छ। त्यतिन्जेलसम्म हामी F3 प्लस सेल्फी एक्सपर्ट ओप्पो सेल्फी लिँदैछौँ। सेल्फी टिल देन हामी लिँदैछौँ ओप्पो F3 सेल्फी एक्सपर्टबाट ग्रुप सेल्फी। So dear judges, को बनेको छ त आज यामाहा सलुटो परफर्मर अफ द डे? प्रताप दास। प्रताप दास हैन, तिमीले पाइसक्यो भन्नु लाग्यो मैले। कोलाई गिटार बजाउन आउँछ ल भन्छ? नजान्नेहरूले हात उठाउ त। सुजाता तिमीले पनि बजाउन आउँदैन? त्यसपछि तिम्रो लागि यो गिटार आज चाहिँ नि आज। All right, congratulations सुजाता। देउरालीका देउ देउता पाटी चढाउला
यामाहा सलुटो परफर्मर अफ द डे आज पाउनु भएको छ सुजाता पाण्डेले। कङ्ग्रेचुलेसन्स, यहाँले हाम्रो तीनैजना जजहरूले साइन गर्नुभएको यामाहा म्युजिकको तर्फबाट यो वन्डरफुल गिटार प्राप्त गर्नुभएको छ। कङ्ग्रेचुलेसन्स वान मोर टाइम। वेल, हामीले 11 जनाको प्रस्तुति पनि हेऱ्यौँ। यामाहा सलुटो परफर्मर अफ द डे सुजाता पनि बनिसक्नु भएको छ। अब पालो हाम्रो दर्शकको आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्ने र भोटिङ समय हामीसँग त्यति धेरै छैन। भोटिङ खुल्ला रहनेछ भोलि मध्याह 12 बजेसम्म मात्रै। So let's have a look. आज यहाँहरूले कसलाई भोटिङ गर्नुपर्ने? Oppo presents Nepal Idol मा बुद्ध लामा 03, सुरज थापा 17, केन्जल मेहर श्रेष्ठ 04, सुजाता पाण्डे 15, सागर आले 13, निशान भट्टराई 07, प्रताप दास 10, उल्सन श्रेष्ठ 18, सन्ध्या जोशी 14, मेनुका पौडेल 06, प्रमिला राई 09 मध्ये आफ्नो फेभरेट कन्टेस्टेन्टलाई अगाडि बढाउन चाहनुहुन्छ भने नेपाल भित्रका दर्शकले आफ्नो मोबाइलको मेसेज बक्समा टाइप गर्नुहोस् आफ्नो फेभरेट कन्टेस्टेन्टको भोटिङ कोड र सेन्ड गर्नुहोस् 35225 मा। त्यसैगरी नेपाल बाहिरका दर्शकले भोट गर्नको लागि नेपाल आइडलको मोबाइल एप प्रयोग गर्न सक्नुहुनेछ। भोटिङ लाइन खुल्ला रहनेछ शुक्रबार मध्याह 12 बजेसम्म। It's an AP1 presentation.